एउटा अग्लो डाँडामा बसेर एकैसाथ तीन देश र 60 वटा सेताम्य हिमाल हेर्नुको मजा शब्दमा बयान गर्न खोजेर सकिने कुरा होइन। यसो सुन्दा तपाईँहरूलाई यो वाक्य कुनै फिक्सन लेखेको किताबबाट पैचो लिएको जस्तो लाग्न सक्छ। कल्पना जस्तो लाग्ने यो वाक्य तबसम्म मात्र कल्पना जस्तो रहन्छ जबसम्म हामी पूर्वी नेपालको इलाम जिल्लामा अवस्थित सन्दकपुर पुग्दैनौँ। समुद्र सतहबाट 3636 मिटर उचाइमा रहेको सन्दकपुर नेपालको इलाम जिल्लामा पर्दछ। यो ठाउँ 156 वर्ग किलोमिटर जमिनमा फैलिएको छ। नेपालको पूर्वी सिमानामा भारतसँग जोडिएर बसेको सन्दकपुर र त्यसको सुन्दरताको बारेमा थोरै मात्र नेपालीलाई थाहा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। नेपालकै भूमि भए तापनि यहाँ थोरै मात्र नेपाली घुम्नलाई त्यहाँ जाने गर्दा रहेछन्। सन्दकपुर पुग्नका लागि नेपाल र भारत दुवै देशको बाटो हुँदै यात्रा गर्न सकिने रहेछ। नेपाल भएर जाँदा हामी इलामको बिबलाटे हुँदै सुमदेग, सुलुबुङ र माबु पार गरेर सन्दकपुर पुग्न सक्दछौँ। पुग्नलाई अलिक असहज र राजधानी काठमाडौँबाट टाढा भएकाले पनि होला सन्दकपुरमा नेपाली पर्यटकको आवत जावत कमै हुने रहेछ। त्यति सुन्दर र रमणीय ठाउँका बारेमा थोरै मानिसले मात्र थाहा पाउनु एउटा विडम्बनाको कुरा हो। त्यसैले हेभन इज मिथ नेपाली सिरियलको यस एपिसोडमा हामीले सन्दकपुरको सुन्दरतालाई पूर्वी नेपालको सिमानाबाट टप्प टिपेर तपाईँहरूको मनमा सजाउने जमर्को गरेका छौँ, ताकि थोरै मानिसको नजरमा मात्र पर्न सफल भएको सन्दकपुरले सबैको मनमा घर बनाउन सफल होस्। वेलकम टु द थर्ड एपिसोड अफ हेभन इज मिथ नेपाल सिरियल, हाम्रो ट्राभल सिरिज। अनि यो एपिसोडमा चाहिँ हामी ट्राभल गरिरहेको छौँ सन्दकपुर, जुन चाहिँ हाम्रो फार इस्टर्न रिजन नेपालमा पर्छ, प्रोभिन्स वानमा। अनि यो एपिसोडको कुरा गर्नुपर्दा चाहिँ हामीले फर्स्टमा हामी जनकपुर बस्छौँ। म आई बिलोङ फ्रम इस्ट नेपाल, होइन, म चाहिँ मेरो घर चाहिँ मोरङ हो, पथरीमा हो, होइन। अनि अब त्यतातिर पनि अब हामीले फर्स्ट सिजनमा वी हेभ बिन टु पाथिभरा, पाथिभरा जाँदाखेरि एकदम राम्रो रेस्पोन्स आएको थियो हाम्रो भ्युअर्सको, है। अब आई थिङ्क लेट्स गो, अब सिन्धुलीको बाटो रमाइलो हुनेवाला छ। र यसरी काठमाडौँको व्यस्त सडक हुँदै हाम्रो सन्दकपुरसम्मको यात्रा सुरु हुन्छ। What's up everyone? अहिले हामी राधेराधे भन्ने ठाउँमा आइपुग्यौँ। बाटोमा खिच्दै खिच्दै आउँदाखेरि अलिकति ढिला भइरहेछ, तर अब हामी अब अगाडि सिधै अगाडि बढ्छौँ। अब हाम्रो नेक्स्ट स्टप चाहिँ धुलिखेल हुनेवाला छ, अनि खासाज खाएर हामी विल मुभ टुवर्ड्स सिन्धुली। Ask myself what I miss more, thought of you, you walking out the door. हामी त्यस्तो ठाउँ जाँदै थियौँ जसको बारेमा थोरै मात्र नेपाली जानकार छन्, र यो पटक घुम्न मात्र नभएर सन्दकपुरसँग सबैको साइनो गाँसिदिनु पर्ने चुनौती पनि हामीलाई थियो। What do you expect when you've given everything? I don't know how much my heart can take. Right now I'm standing अहिले धुलिखेलमा, यो धुलिखेलको चोक हो यो चाहिँ। यहाँबाट तपाईँले राइट लिनुभयो भने यु क्यान गो टु बर्दिवास, यो बाटो सिन्धुलीको बाटोबाट। अनि यहाँबाट तपाईँले सिधा स्ट्रेट जानुभयो भने चाहिँ यु विल रिच ढोलखा तातो पानीतिर जानु पर्छ, जानु मिल्छ तपाईँले। सो हाम्रो यो धुलिखेल चोकबाट चाहिँ यता राइट लिएर अब हामी वी आर मुभिङ टुवार्ड सिन्धुली। अब लेट्स सी। Remembrance of your face. All the times you cursed me filled its place. People say I'm the best they've ever seen. Guess
एकदम इन्जोय साथीभाइ दाजुभाइ जस्तै हामी फ्यामिली जस्तै गरेर हिँडेछौँ फिर टुरमा, तर एकदम रमाइलो भइरहेछ। नयाँ ठाउँ घुम्न निस्कदा एउटा बेग्लै किसिमको उत्साह हुने गर्छ मनमा, तर यसपालिको उत्साह भने अरू बेलाको उत्साह भन्दा केही फरक थियो। पहिले नपुगेको र थोरै मात्र कुरा थाहा भएको ठाउँ भएर होला सन्दकपुर पुग्ने कुराले हाम्रो टिममा थप उत्साह भरेको थियो। Don't come running back, you'll never be the same. But oh, I gotta give it to you. Your love's a mark, 'cause I don't know how much my heart can take. गन्तव्य पुग्नु अघि पार गरिने कतिपय यस्ता ठाउँ हुन्छन् जो आफैमा यति सुन्दर हुन्छन् र यति प्रिय हुन्छन् कि तिनलाई पार गरेर अघि बढ्ने मनै लाग्दैन। यो यात्राको लागि त्यस्तो ठाउँ थियो सिन्धुली। सिन्धुलीको सुन्दरताका कथाहरू प्राय नेपालीलाई थाहै छ। अहिले भर्खरै हामी झाँगा झोली भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो यो मूलकोट चाहिँ यहाँबाट लगभग 10 किलोमिटर टाढा छ। सिन्धुली बवाल बवाल त्यो हरियाली होइन, पुरै हरियो हरियो दामी छ। टक्क मनसुन भाइब्स आइरहेको छ, पानी परेको छैन होइन, त्यसपछि पनौती लागेन। थ्याङ्कफुल, यो सबसे बिगेस्ट हो, सबसे ठुलो पनौती यही हो, यही हो। फाइनली हामी मूलकोट आइपुग्यौँ होइन, अनि अब यहाँ हामी खाना खान्छौँ। अब लेट्स सी, अब अगाडि खिच्दै खिच्दै जान्छौँ। अगाडि सिन्धुलीगढी आउँछ, कुर्कोट आउँछ, सिन्धुलीगढी आउँछ, त्यसपछि अब सिन्धुलीमाढी आउँछ होला ग्यास, त्यसपछि बर्दीबास, त्यसपछि जनकपुर आजको हाम्रो बास। यो बाटो नेपालकै सबैभन्दा सुन्दर बाटोहरूमध्ये पर्दछ। यस बाटोको निर्माण जापान सरकारको सहयोगमा सन् 1996 सुरु भएको थियो र यसलाई बनेर तयार हुनका लागि 19 वर्ष लागेको थियो। सिन्धुलीको सुन्दरता बयान गर्न त कृष्णविक्रम थापाको सिन्धुलीगढी खुमेर हिँड्दा भन्ने गीत नै पर्याप्त छ। सायद यो बाटो हिँड्दा प्राय नेपालीले यो गीत सम्झेकै हुन्छ। हामी पनि त्यही गीत सम्झिँदै अघि बढ्यौँ। सिन्धुलीगढीको प्रवेशद्वार हो होइन, यो सिन्धुली हाइवेको सबभन्दा हाइएस्ट पोइन्ट चाहिँ यही हो सिन्धुलीगढी। यहाँबाट चाहिँ अब हामी तल झर्छौँ। यत्रोपट्टि चाहिँ हामी उकालो चढेर आइरहेको थियौँ माथि भने, अब यहाँबाट चाहिँ हामी तल झरेर सिन्धुली हुँदै सिन्धुलीमाढी हुँदै गोटु बर्दीबास एन्ड त्यसपछि जनकपुर आज हाम्रो स्टे। अहिले हामी छौँ सेल्फी डाँडामा, भर्खर हामी सेल्फी खिच्यौँ। सिन्धुलीको सबैभन्दा अग्लो ठाउँबाट अघि बढेपछि तराई नपुगुन्जेल हामीले ओह्रालो बाटोको यात्रा गर्नु थियो। जापान सरकारको सहयोगमा बनेको त्यो सुन्दर बाटोमा यात्रा गर्नु आफैमा एउटा मिठो अनुभव रह्यो। जनकपुर जाने क्रममा हामीले तराईको हरिया फाँट र अस्ताउँदै गरेको सूर्यलाई मन भरिने गरी हेऱ्यौँ।
तोकेर यो फरक छ भन्न नसके पनि तराईको सूर्यास्तमा एउटा बेग्लै किसिमको सुन्दरता हुन्छ। त्यो फरक सुन्दरताको प्रत्यक्षदर्शी हुन पाएकोमा हाम्रो मन बिछट्टै खुसी थियो। अहिले भर्खरै हामी बर्दिवास चोक आइपुग्यौँ है, अनि एकदम गर्मी एकदम हप्प हप्प बढिरहेको छ, सबैजना एकदम गर्मी फिल भयो भनिरहेको छ। हामी उतापट्टि पानी हुन्छ नि, पानी परिरहेको थियो, चिसो चिसो भइरहेको थियो। अब हिल रिजनबाट तराई झर्दाखेरि अफकोर्स गर्मी त भइ नै हाल्छ, कान पनि टालिरहेको छ, एकदमै टेङ गरेर गरिरहेको छ। बर्दिवास पुग्दा निकै अध्ययार भइसकेको थियो र जनकपुर पुग्नका लागि अझै 45 किलोमिटर दूरी पार गर्नुपर्ने थियो। लगभग बर्दिवासबाट लगभग 1 घन्टा जति पछि चाहिँ अहिले हामी यहाँ जनकपुर आइपुग्यौँ। जनकपुरमा चाहिँ अब आज हामी यहाँ होटेल पर्फेक्ट प्लाजामा बस्छौँ। हाम्रो प्रदीप दाई यता हुनुहुन्छ। अहिले भर्खरै हामी फ्रेस फ्रेस भएर चाहिँ अब यहाँ खाना कुरिरहेको छौँ, अनि आज चाहिँ हाम्रो लागि चाहिँ मिथिला भोजन तयार भइरहेको छ। टु बी अनेस्ट हुन्छ नि, फोहोरको कुरामा अथवा यो मच्छर गर्मीको कुरामा के छ ल भन? गर्मी त तराईमा जहाँ पनि त्यही हो है, जनकपुरलाई मात्रै ब्लेम गर्नु मिल्दैन। ओके, फोहोर त लास्टै हुन्छ, फोहोर त त्यस्तै हो, फोहोर त अब काठमाडौँ नि फोहोरै छ। जानकी टेम्पल अझै पनि हामी हिँडिरहेको छौँ, बाटोको सर्टहरू बिँदै हिँड्दै, लास्टै गर्मी छ, लास्टै फोहोर रहेछ होइन। अब त्यो लेट्स किप द्याट फर अ मोमेन्ट एन्ड लेट्स सी द गुड साइड। हाम्रो यो एकदमै ठुलो ठुलो आस्था बोकेको मन्दिर, नेपालकै सबभन्दा ठुलो आस्था बोकेको मन्दिरहरूमा एकमा पर्छ हाम्रो राम जानकी मन्दिर चाहिँ। सो आफ्टर लगभग 10 मिनट्सको वक वी आर हियर एट जानकी टेम्पल। यस्तो दामी आर्किटेक्चर छ नि यहाँको है, हेर्दाखेरि क्या बवाल लाग्ने क्या हुन्छ नि, अति दामी क्या, सही हो। आइ एम स्पिचलेस राइट नाउ, के मा जस्तो क्या, सबल बानेर राखिदिने क्या त्यो साइकलको लक। कहिले पनि नसकिने भजन हो है, यहाँ चाहिँ एभ्री टाइम 24 आवर डे 7 डेज फर मन्थ इयर कहिले पनि नसकिने भजन भइरहेको हुन्छ। यहाँ चेन्ज गर्दै गर्दै गर्नुहुन्छ, भजन गाउनुहुन्छ है, नेभर स्टपिङ, कहिले पनि स्टप भएको छैन यो आत्मा। जेस अब भनौँ न, इट्स समथिङ भेरी भेरी युनिक, भेरी भेरी नाइस, अमेजिङ है, इट फिल सो गुड टु बी हियर है जनकपुरमा। यस, आइ एम स्पिचलेस, यस, सो नाइस। जानकी मन्दिर हिन्दू कोइरी शैलीमा बनेको मन्दिर हो। यो 3 तले मन्दिर ढुङ्गा र मार्बलले बनेको छ। किम्बदन्ती अनुसार यस ठाउँमा राजा जनकले राज्य गरेको पाइन्छ। यस मन्दिरलाई 9 लाखा मन्दिर भनेर पनि चिनिने गरिन्छ।
जानकी मन्दिरलाई बनाउनका निम्ति टिकमगढकी रानी वृषभानुले 9 लाख खर्च खर्चिएका कारण यसलाई 9 लाखा मन्दिर पनि भनिएको रहेछ। एकदमै पानी परिरहेको छ हाम्रो यो जनकपुरमा। हामी अब एक प्लेसेसहरू एक्सप्लोर गर्न सोचेको थियौँ, अब अलिकति पोसिबल भएन। आज बेलुका अब हामी युनिट टु गो टु बर्दिवास, हामी आज त्यहाँ बस्छौँ। अनि अब यहाँको एकदम फेमस लस्सी रहेछ, हामी यहीँ पिते हैं भनेर लस्सी एकदमै धेरै रेकमेन्डेसन्स आएको थियो। अस्ति हामी जनकपुर जाँदैछौँ, हामी कुन प्लेस एक्सप्लोर गर्ने भनेर सोद्धाखेरि चाहिँ मान्छेहरू सबैजनाले चाहिँ हामी यहीँ पिदेखिको लस्सी खानुहोस् भनेर भन्नुभएको थियो। जनकपुरको प्लेसहरू एक्सप्लोर गर्नको लागि चाहिँ टेम्पो टुकटुक एकदमै धेरै अभाइलेबल हुने रहेछ। अनि इफ यु टु गो टु सम प्लेस टेम्पो टुकटुक सर हियर। राजदेवी, राजदेवी मन्दिर कति पैसा लाग्छ, कति टाढा हो राजदेवी मन्दिरको? एकजनाको 20 रुपियाँ लाग्छ। हामी 4-5 जना छौँ, 100 रुपियाँ ल। पानी झरी र तराईको हप्प गर्मीमा हामी टुकटुकमा बसेर हावा खाँदै हम यहीँ पिते हैं लस्सी पसल पुग्यौँ। त्यही पसलमा लस्सी खान जानुहोस् भन्ने कुरा हामीले त्यहाँको लस्सी चाखेर मात्र थाहा पायौँ। जनकपुरको एपिसोड सपोज यहीँ हिँड्नु जस्तो लाग्यो मलाई। यहाँबाट हामी एन्ड गर्छौँ जनकपुर एपिसोड गाइस। जनकपुरको ट्रिप यहाँबाट हामी फर्किन्छौँ, अब जान्छौँ बर्दिवासको गर्ने खान। अब हामी बर्दिवास आउँछौँ होला, हाम्रो जनकपुर चाहिँ यहीँ सकिन्छ जस्तो लाग्यो मलाई। सी यु गाइस। ल, हाम्रो प्रदीप भाइ हुनुहुन्छ यहाँ। अब यहाँ नमस्ते हेमन्तजी, तपाईँ आइदिनु भयो जनकपुर होटल, यहाँ हाम्रो होटलमा धेरै राम्रो लाग्यो, खुसी लाग्यो होइन। अब फेरि तपाईँ यहाँ आउनुहोस्, वेलकम छ हामीबाट। तपाईँ सम्पूर्ण टिमलाई एकदम बधाई र शुभकामना साथ तपाईँको अगाडिको यात्रा सङ्गम होस्। शुभ यात्रा। सही हो दाइ, ल, सी यु बर्दिवास। जनकपुर घुम्न अझै बाँकी नै थियो, तर धेरै टाढा सन्दकपुरसम्म पुग्ने लक्ष्य लिएर हिँडेका हामीसँग तोकिएका सीमित दिन मात्र थिए घुम्नका लागि। त्यही सीमित दिनमा हामीले सन्दकपुर पुग्नु थियो र मन नहुँदा नहुँदै पनि जनकपुरसँग फेरि फर्कने बाचा गरेर हामी बर्दिवासका लागि अघि बढ्यौँ। हाई एभ्रिवान, लगभग 1-1.5 घन्टाको राइड पछि वी आर हियर एट बर्दिवास। अहिले हिजो हामी यही बाटो भएर जनकपुर गएको थियौँ, अनि हाम्रो जनकपुरको सर्ट्सहरू हामी यहाँको लागि। सो वी आर हियर अहिले विनायकमा, लगभग अहिले 6:30 जति बज्यो होला। तर त्यस रमाइलो भइरहेको छ ट्रिपमा, एन्ड अब आज यहीँ बस्छौँ। भोलि बिहान विल मुभ टुवर्ड्स इस्ट नेपाल, बाटोमा बर्मचियाको पेडा, कोसी ब्यारेज, एन्ड विल स्टे एट उर्लाबारी टुमोरो। खुसीको कुरा के थियो भने कुनै मन्दिरलाई खिचेर भिडियोमा उतारेको यो हाम्रो पहिलोपटक थियो। पहिलोपल्टमै एकदमै ठुलो धार्मिक महत्त्व बोकेको मन्दिर खिच्न पाउनु भाग्यको कुरा हो। साथै धार्मिक र सांस्कृतिक महत्त्व बोकेको कारण हरेक नेपाली र हिन्दू धर्मावलम्बीका लागि जनकपुर एकपटक पुग्नै पर्ने ठाउँ हो, र त्यहाँ पुग्न पाएकोमा हामी आफूलाई भाग्यमानी ठान्दछौँ। गुड मर्निङ एभ्रिवान, इट्स डे 3 अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ उर्लाबारीसम्म हुनेछ।
अनि अब बाटोमा चाहिँ विल एक्सप्लोर बर्मजिया अनि कोशी ब्यारेज भयो त्यसपछि अब हामी विराटनगर पनि जान्छौँ होला लेट्स होप विराटनगर पुग्छौँ छिट्टै अनि विनायक होटल चाहिँ वान अफ द फाइनेस्ट होटल चाहिँ रहेछ बर्दिवासमा मेरो पहिला अरू एक्सपिरियन्सेसहरू चाहिँ अलिक नराम्रो थियो होटल्सहरूसँग बट आई थिङ्क दिस इज क्वाइट गुड होइन एकदम राम्रो लाग्यो मलाई तेस्रो दिनको हाम्रो यात्रा बर्दिवास सहरबाट सुरु हुन्छ काठमाडौँमा बस्दै आइरहेका हाम्रो अघि तराईको फराकिलो भूगोल लम्तन्न भई फैलिएको छ बर्दिवासबाट निस्केर हामी बढहरी हुँदै पूर्वतर्फ अघि बढ्यौँ बाटोमा तराईका विभिन्न ठाउँहरूको अस्तव्यस्तता अनि मानिसहरूको जीवनशैली निहाल्दै हिँड्दा एउटा बेग्लै लोकमा आइपुगेको अनुभव भइरहेको थियो अहिले हामी यहाँ बर्मजिया आइपुग्यो होइन यहाँ चाहिँ फेमस पेडा पसलहरू होइन जताततै हेऱ्यो जता हेऱ्यो नि पेडा बाहेक केही नपाउनु रहेछ होइन हाम्रो भोक लाग्थ्यो तर खाजा खानु पेडा मात्रै एभाइलेबल छ है अब यो दुध आइसक्यो अब त्यो चुल्हा सल्गाउने सल्गायो भने त्यो कराहीमा दुध हाल्ने त्यसको तपाईँको अढाई घन्टा लाग्छ जलाउनुलाई जलाएर कुरौनी बनाउनुहुन्छ त्यसरी यो कुरौनी भयो तपाईँको कुरो नै भयो बिना चिनीको अब यसमा चिनी हालेर अब एक किलो खुवामा तपाईँको 100 ग्राम चिनी हाल्छु चिनी हालेर तब यो डलो पार्छ म यो पेड दुई म चाहिँ एभ्री टाइम काठमाडौँबाट घर जाने बेलामा पनि यहाँ पसेर पेडा लिएर जान्छु घरमा मामुहरूलाई अनि उता घरबाट यता आउँदाखेरि पनि पेडा बोकेर जानुपर्छ साथीहरूको लागि काठमाडौँमा सो त्यही हो जस यहाँ चाहिँ अब तपाईँहरू इस्ट यता आइराख्नु भएको छ भने यु सुडन्ट मिस यहाँको पेडा किनभने होइन एकदम मिठो छ यहाँको एकदम फेमस छ बर्मजियाको पेडा तपाईँहरू यो बाटो हिँड्दाखेरि ट्राई दिस कोशी ब्यारेज पूर्व पश्चिम राजमार्गको सबैभन्दा महत्त्वपूर्ण पुल हो सप्तरी र सुनसरी जिल्लालाई जोड्ने यो पुल नेपाल र भारत सरकार बीच 1954 भएको कोशी सन्धिपछि सन् 1958 निर्माण भएको हो एज यु अल नो कोशी सप्तकोशी इज बिगेस्ट रिभर अफ नेपाल यस एन्ड दिस इज हाउ इट लुक्स यस यस ब्यारेजमा 56 ढोका रहेका छन् जसलाई पानीको बहाव हेरेर खोल्ने र बन्द गर्ने गरिन्छ पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने मानिसहरूका लागि कोशी ब्यारेज एउटा मुख्य आकर्षण पनि हो कोशी ब्यारेज पार गरेर केही बेर यात्रा गरेपछि हामी विराटनगर स्थित प्रदेश एकको उद्योग पर्यटन तथा वातावरण मन्त्रालयमा पुग्यौँ त्यहाँ हाम्रा लागि स्वागत कार्यक्रम आयोजना गरिएको रहेछ यहाँ चाहिँ डकुमेन्ट्री बनाएर प्रचार प्रसार गरेर हामीले आज समयको बावजुदले पनि एकदम छोटो समयमा तपाईँहरू आउनुभयो हामीलाई थाहा थिएन त्यसको बावजुद पनि यो ठाउँमा हाम्रो प्रीतमजीले यहाँ बोलाउनु भएको छ उहाँलाई म हार्दिक यो पर्यटन मन्त्रालयको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद पनि गर्न चाहन्छु टुरिज्म मिनिस्ट्रीमा छौँ अहिले हामी विराटनगरमा अनि भर्खरै हाम्रो वेलकम सक्यो खासा पनि खाइसक्यो हामीले अब एकदमै गर्मी छ है अनि अब यहाँबाट एकछिनमा अब विल मुभ टुवर्ड्स उर्लाबारी आजको हाम्रो डेस्टिनेसन उर्लाबारी हो अहिले भर्खरै म मेरो होमटाउन आइपुगेँ पत्री हो यो ठाउँको नाम चाहिँ म यहाँ सानैदेखि यहीँ हुर्किया ठाउँ हो एकदमै है
धेरै वर्ष बसेको छु म यहाँ है, अनि मामु बहिनी दुईजना आउनु भएको छ मलाई है, ए मामु बहिनी दुईजना सिजियर, यो बुढी मान्छे मेरो मामु हो, मेरो बहिनी हो, मामुको मेरो फेस एउटै एउटै छ भनेर भन्छ मान्छेले, मामु म तपाईँलाई के ल्याइदिएको छु ल मैले है, के ल्याइदिएको छु, दिस इज फर यु मामु, मामु ल्याएको छ तपाईँको लागि यसको चाहिँ, थ्याङ्क यू, दिस इज फर यु, थ्याङ्क यू, ठिकै छ भरे अनबक्सिङ गर्नु है मामु, यो चाहिँ होइन यो चाहिँ लगामारी भन्छ यसलाई, यो चाहिँ हाम्रो दिया दिया हाम्रो घरबेटी आन्टी दियाले पठाउनु भयो फर यु तपाईँको लागि, थ्याङ्क यू भनेर सुनाइदिनु न, यो बाजेको पेडा सुरेखा, थ्याङ्क यू, सेफ जर्नी, ह्याप्पी जर्नी, चौ हेलो दाई के छ, एकदम ठिक, वेलकम, हाई के छ, ठिकै छ दाई, जाउँ है हामी सिधै हो, सही हो, के छ खबर तिमीहरूको, ठिकै छ ठिक छ दाई, वेलकम टु इस्ट नेपाल होइन, यो चाहिँ एकदम हाम्रो अनिलको ठाउँ है, अनिल अनिलको हजुर, यहाँनिर तपाईँहरूलाई वेलकम गर्न पाउँदा एकदम खुसी लागिरहेको छ, होइन तिमीहरूले हामीलाई बोलायो होइन हामी एकदम खुसी छौँ है, लगभग 10 मिनट्सको राइड पछि अहिले हामी उर्लाबारी आएको छौँ, अनि उर्लाबारीमा एभरेस्ट रेस्टुरेन्ट बारमा आएको छौँ है, यहाँ चाहिँ अब वी गट इन्भाइटेड है, हाम्रो चाहिँ आज बिटामोड जाने प्लान थियो तर चेन्ज इन प्लान्स, सुवज सुवज इज हियर होइन, सुवज भयो, क्रोसिन क्रोसिन इज हियर, अनि अनिल इज हियर है, दिस गाइज आर डुइङ सो मच टु प्रमोट हाम्रो इस्ट नेपाल हुन्छ नि प्रोभिन्स वान, टिकटकबाट इन्स्टाग्राम हुन्छ नि सोसियल मिडिया प्लेटफर्ममा, दिस गाइज आर डुइङ सो मच, यस हुन्छ नि, थ्याङ्क्स टु देम, थ्याङ्क्स फर इन्भाइटिङ अस, वेलकम टु आवर एभरेस्ट फन पार्क एन्ड रिसोर्ट है, एभरेस्ट फन पार्क एन्ड रिसोर्ट रिसोर्ट प्रारे, थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू सो मच, वेलकम टु इस्ट नेपाल दाईहरू, थ्याङ्क यू सो मच गाइस, थ्याङ्क यू सो मच एभ्रीवन, कार्ड दिएँ मैले, दिस इज द फर्स्ट टाइम हामीले यस्तो केही फेस गरिरहेको छौँ है, यसरी चाहिँ वेलकम कसैले पनि गर्नु भएको छैन है, यसरी केक काटेर दिस इज द फर्स्ट टाइम एभर हाम्रो टिम वी फिल ब्लेस्ड, पूर्वको गाउँठाउँ पुग्दा त्यहाँका मानिसहरूले देखाउनु भएको माया पाएर हाम्रो पुरै टिम एकदमै खुसी थियो, कसैले हामीलाई आजका दिनसम्म त्यसरी स्वागत गरेको थिएन, एभ्रीवान इट्स डे 4 अनि अहिले हामी छौँ उर्लाबारीमा एभरेस्ट फन पार्क एन्ड रिसोर्टमा, अनि द स्लिप वाज गुड एकदम राम्रो भयो है, अब आजको हाम्रो प्लानिङ चाहिँ आज श्रीरन्तु गइन्छ, यहाँबाट लगभग 3-4 घन्टा श्रीरन्तु पुगिन्छ, त्यही भएर आज हामीले अलिकति छिटो गरेर छैनौँ कि ट्राभल गर्नलाई, अरू बेला चाहिँ बिहानै उठेर हुन्छ नि झ्यापझुप खाएर निस्किने गरेको थियो, यहाँभन्दा अलिकति उतातिर हाम्रो पथरीमा बस्दाखेरि चाहिँ अब यस्तो ठाउँ यो ठाउँमा हुन्छ भने कहिले इमेजिन गरेको थिइनँ मैले, यस्तो होटल्सहरू यो ठाउँमा हुन्छ इमेजिन गरेको थिइनँ, तर इट्स एक्चुली भेरी गुड है, लाइक हस्पिटालिटीदेखि लिएर यो बस्नको लागिदेखि लिएर सबै कुरा इज प्रिटी नाइस, एभरेस्ट होटलमा ब्रेकफास्ट खाइसकेर हामी श्रीअन्तुतर्फको यात्रामा अघि बढ्यौँ, जति हिँडे पनि कहिले नटुङ्गेला जस्तो तराईको बाटोमा हिँड्दा यस्तो अनुभव हुने गर्छ कि हामी कुनै अन्त्यहीन यात्रामा निस्केका छौँ, तर साँचो कुरा के हो भने जीवनको यात्रा र तराईको यात्रा एक न एक बिन्दुमा पुगेर रोकिन्छ नै, हामी भने सन्दकपुर पुगेर रोकिनेछौँ,
तराईको गर्मीले गर्दा हामीलाई कति बेला पहाड पुगौँ जस्तो अनुभव भइरहेको थियो। यात्रा गर्ने क्रममा हामी बिर्ता मोडमा खाना खानका लागि केही बेर रोक्यौँ। खाना खाइवरि चाराली हुँदै इलामतर्फ अघि बढ्यौँ। मान्छेले जसले तपाईँहरूलाई मन पराउनुहुन्छ एकदमै माथि गएको हेर्न चाहनुहुन्छ होइन। सो मच लभ फ्रम बुधबारे। थ्याङ्क यू मान्छे। एकदमै बमाल छ रेनकोट, पानी छिर्दैन रहेछ। पहिला अस्ति सिन्धुलीमा पनि आई ट्राइड इट, पानी छिरेन है। जस राम्रो रेनकोट रहेछ, एकदम प्रिमियम प्रोडक्ट्सको लागि सोनाम गियर्स। केही बेरको यात्रापछि हामीलाई पहाडको हावाले स्वागत गर्ने बेला थियो। चारालीबाट यात्रा अघि बढेपछि हामीलाई तराईको फराकिलो चिया बगानले स्वागत गर्यो। हामी त्यो तराईको सिधा बाटोको भरपूर मजा उठाउँदै इलामतर्फ अघि बढ्यौँ। चारालीबाट केही बेर यात्रा गरेपछि हामी इलाम जिल्ला प्रवेश गर्छौँ र सुरु हुन्छ कुहिरोले भरिएको घुमौरो पहाडको बाटो। कुनै नवविवाहित बेहोलीले जसरी घुम्टोमा आफ्नो मुहार लुकाएकी हुन्छन्, त्यसरी नै हामी पुग्दा इलामले कुहिरोको घुम्टोमा आफ्नो सुन्दर मुहार छोपेर राखेकी थिइन्। हामी कन्याम आइपुग्यौँ है। यो क्यासेट त बोर्ड कन्याम लेखेको, यो पनि बन्द थियो, हामीले बल्ल तल यसलाई खोलेर पनि अहिले यो स्पट चुज गरेर बोल्नको लागि। अनि के भयो भन्दाखेरि चाहिँ श्रीअन्तु चाहिँ जान नमिल्ने भयो आज, किनभने त्यहाँ एकदम धेरै कोभिड केसेसहरू बढेको कारणले चाहिँ हामीले श्रीअन्तु नजाने भयौँ। अब आज हामी यतैतिर कन्यामतिर मात्रै बस्छौँ, अनि त्यसपछि भोलि चाहिँ सकेसम्म उहाँहरूले चाहिँ हामीलाई दिउँसो श्रीअन्तु गएर खिच्नको लागि चाहिँ मिलाउनुहुन्छ जस्तो लागिरहेछ। केही समयसम्म यात्रा गर्दा पनि इलाम सायद हामीसँग लजाइ नै रहिन्, त्यसैले कुहिरोको घुम्टो उनले झिक्न आनाकानी गरिरहिन्। कन्याम इलाम जिल्लाको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। चियाका बुट्टाले भरिएका हरिया थुम्काहरू लामबद्ध भएर तिनै थुम्कामाथि उभिएका सल्लाका रुखहरूको सुन्दरता हेर्न र तराईको गर्मी छल्न भनेर हरेक वर्ष हजारौँ पर्यटक यहाँ आउने गर्दछन्। नजिकबाट कन्यामलाई निहाल्न पाउँदा एउटा सुन्दर चित्रकला हेरेको अनुभव हुने गर्दछ। यस्तो लाग्छ कि मानव भगवान्ले आफ्नो सबैभन्दा कुशल चित्रकारलाई कन्यामको चित्र कोर्न लगाएका हुन्। त्यही चित्रकलाको एउटा सानो अंश हुन हामीलाई चुरेको थियो। मनलाई हर्षले भर्न केवल कन्यामको जमिन टेक्नु नै पर्याप्त रहेछ। भोलिपल्ट बिहान हामी हरियो चिया बगानको काखमा बिउज्यौँ।
एका बिहानै कुहिरोले ढाकेको इलामको दृश्य देख्दा यम्बरालको गीत बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबै बिर्सिन्छु तिमीलाई सम्झदा मनले गाइरहेको थियो। हिजो हामी कन्यामा बसेका थियौँ अनि अघि बिहान भर्खर उठेर अहिले वी आर मुभिङ टुवार्ड्स श्रीअन्तु। आज दिनभर श्रीअन्तु घुम्छौँ होला। त्योभन्दा फर्स्टमा चाहिँ अब हामीले ब्रेकफास्ट लिने भनेर यहाँ थुक्पा खानेवाला छौँ सबैजना, भेज थुक्पा। इफ यु गाइज आर प्लानिङ टु भिजिट इलाम होइन, यतातिर आउनुभयो भने यहाँको थुक्पा चाहिँ यु सुडन्ट मिस भनेर भन्छु म चाहिँ। अहिले चाहिँ हामी यहाँ इलामको चिसो चिसो मौसममा है दामी तातो तातो थुक्पा खान बसेका छौँ। हजुरहरूसँग घुम्न पाउँदा एकदम रमाइलो लागिरहेछ, नयाँ कुराहरू सिकिराखेको छ, नयाँ राम्रो बन्डिङ भइरहेछ। अब हामी यहाँबाट चाहिँ खाजा खाएर श्रीअन्तु अनि त्यस पछाडि भरे फेरि कन्यामा आएर बसिन्छ। वर्डमा एक्सप्लेन गरिदिउँ। अमेजिङ दाइ, लिभिङ टु द फुलेस्ट, रमाइलो गर्नु तपाईँ, पानी पानी जस्तै दामी, अझै मजा, टिकटक प्लेस्ट सबलाइम, अनि मेरो चाहिँ रमाइलो भइरहेछ। तातो थुक्पाको रसले शरीरमा न्यानोपन भरेपछि हामी निस्क्यौँ श्रीअन्तुतर्फ। भर्खरै हाम्रो यो श्रीअन्तु जाने बाटोमा हामीले एन्ट्री सेन्ट्री सबै गरिसक्यौँ है, सबैलाई अभाइलेबल छैन रहेछ यो ठाउँमा छिर्नको लागि, किनभने कोभिड केस एकदमै बढी भएको रहेछ हाम्रो श्रीअन्तुमा। अब यो टाइममा चाहिँ ट्राभल गर्नु इज नट सेफ है, बट वी आर स्टिल ट्राभलिङ बिकज तपाईँहरू ट्राभल गर्नु नपरोस् भनेर वी आर ट्राभलिङ, सो यु गाइज स्टे एट होम हुन्छ नि, दिस इज द वर्स्ट टाइम होइन टुरिज्मको लागि। डेढ दुई घन्टा जति लाग्यो होला हामीलाई यहाँ श्रीअन्तु आइपुग्नु, वी आर फाइनली हियर होइन। अब यहाँ हामी बस्न मिल्दैन, केही गर्न मिल्दैन, तर हामी यहाँको वरिपरिको यो सिनेरीहरू चाहिँ खिच्छौँ है, किनभने दिस इज एकदम फेमस के श्रीअन्तु इज एकदम फेमस हाम्रो इस्टर्न रिजनको धेरै फेमस प्लेस हो। सो वी आर हियर अलि अहिले होइन, के भयो यसलाई यसलाई के भइरहेछ, यिनीहरू खुसी भइरह्यो कि के हो यिनीहरू, त्यसपछि विल गो विल विल हेड टुवर्ड्स हाम्रो अन्तु भ्यू पोइन्ट। के भयो यहाँ सबै ल हेर न, यसपालि प्रस्तुत गरेर गर् तोड्यो and make things turn around because you're free, it's your time, you're gonna shine, show who you're meant to be, free, one more shot, ready or not, you'll make a legacy, free, don't let go, soon you will know what you never knew before, free, you're a diamond in the rough, won't that ever be enough? हामी अन्तु भ्यू पोइन्ट आइपुग्यौँ है, यो चाहिँ लगभग अन्तु डाँडाबाट लगभग 15 मिनट्सको राइड जतिमा पुगिन्छ, तलपट्टि चाहिँ गाडी पार्क गरेर आउनु पनि मिल्छ। अब अहिले चाहिँ गाडी हामीले माथि लिएर आयो बिकज वी हेभ गट हाइलक्स है, एन्ड अब यहाँबाट एकछिन ड्रोन सर्ट्सहरू लिएर हामी विल मुभ टुवार्ड्स कन्याम, आज हामी त्यहीँ खान्छौँ। त्यहाँदेखि सबजना भोकले फ्रस्ट्रेट भइसकेको छ है, हुन्छ नि काम गर्नै गाह्रो लागिसक्यो कि एकदमै, अब यहाँ गरेर हामी सुट गरिसक्ने बित्तिकै विल मुभ टुवार्ड्स कन्याम। श्रीअन्तु नेपालको सबैभन्दा राम्रो सूर्योदय देखिने ठाउँका रूपमा प्रख्यात छ। यहाँ पर्यटकीय सिजनका बेला एक बिहानी सूर्योदय हेर्नका लागि सयौँ मानिसको भिड लाग्ने गर्छ। अहिले यस ठाउँमा सूर्योदय हेर्नका लागि भ्यू टावरको पनि निर्माण गरिएको छ।
अन्तु भ्यू पोइन्ट जाने बाटो छोटो भए तापनि एकदमै आकर्षक थियो। सल्लै सल्लाहको बीचबाट खनिएको त्यो कच्ची बाटोले यात्राभरि एउटा सुन्दर गन्तव्य अगाडि आउँदैछ भन्ने विश्वास दिलाइरहेको थियो। अहिले 4 बज्न लागिसक्यो, हामीले केही पनि खासैनौँ है, अब 1 घन्टा लाग्छ यहाँबाट कन्याम पुग्नलाई, अति भोक लाग्छ। सो नेक्स्ट सर्ट चाहिँ अब सिधै कन्यामको खाना हुनेछ। भर्खरै हामी ग्रिन कार्पेट भन्ने होटेलमा आइपुग्यौँ अनि आज हामी यहीँ बस्छौँ। बिहानको खाना आज हामीले 5 बजे खाइरहेछौँ, 5 बजे लिटरली 5 बजे सबैजना टिम भोकले मरिरहेछ, लिटरली हुन्छ नि त्यो सब खाइन्छ। आज रमाइलो गरिन्छ, आज बेलुका क्याम्प फायर गरेर रमाइलो गर्छौँ। सी यु। गुड मर्निङ, अनि इट्स डे 6 आज, अनि वी आर मुभिङ टुवर्ड्स सन्दकपुर आज है। लेट्स सी बाटोमा कहाँसम्म पुगिन्छ, वी डोन्ट नो होइन, किनभने अब रुट कस्तो छ, अहिले पानी परेकोले बाटो कस्तो छ, वी डोन्ट नो अबाउट इट। अनि आज चाहिँ हामी त्यही अब कन्याममै थियौँ, अब आज चाहिँ यहाँबाट निस्किएर अब हामी अब इलाम बजार हुँदै विल मुभ टुवर्ड्स सन्दकपुर। यो दामी थियो तर कोइरोले छेडियो, त्यही हो एयरलाई त बिहानै उठ्नु पऱ्यो नि। यो चाहिँ हो सुवाज, तपाईँ हेर्न सक्नुहुन्छ मलाई लाइभ छ है म, यो चाहिँ हो सुवाज होइन साँच्ची लाइभ हो, गफ दिन्छ खेर यता। ओ माई गॉड, तनावै तनाव भयो बाटोमा। हातमा छु न हाम्रो केटाहरूले मुस्ताङको ट्रेलर हेरेर चाहिँ हाम्रो है यो आउँदोसम्म चाहिँ भिडियो रिलिज भइसकेको छ होला हाम्रो। ओहो कस्तो लाग्यो एकदम रमाइलो लाग्यो तिमीहरूसँग भेटेर सबैजनालाई। इज द फर्स्ट टाइम मैले 3 जनालाई भेटेँ हो है, अनि सुवजसँग चाहिँ आई हेभ बिन च्याटिङ धेरै कुरा भइरहेको हुन्थ्यो, अनि हिज हियर ल के भन्नुपर्ने छ हाम्रो लाइक यसको बारेमा के छ के भन्छ। आई अलवेज वान्टेड यसरी नै होइन ट्राभल ग्रुपहरूसँग घुम्ने खाने नि, तपाईँसँग भेटेँ एकदम भव लाग्यो, म नर्भस भइरहेको छु, अनि के भन्छ आइएम रियली ब्लेस्ड हजुरहरू आउनुभयो, आई गट द अपर्चुनिटी तपाईँहरूलाई यहाँ यता घुमाउने ओर्ने। सही हो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सही रमाइलो भयो, जाँदै हुनुहुन्छ दुःख लागिरहेको छ। हाम्रो इस्टर्न एरियामा तपाईँहरूलाई वेलकम गर्न पाउँदा चाहिँ एकदमै खुसी। आइएम फ्रम इस्ट, आइएम फ्रम इस्ट, अरू दाईहरू हजुर राम्रोसँग जानु सन्दकपुर, राम्रो राम्रो भिडियो अभियसली खिच्नु नै हुन्छ है, चाँडै देख्न पाऊँ र ढिलो नगर्नु होला फेरि फेरि पनि भेट्ने मौका पाऊँ। अब टुर तपाईँहरूको राम्रो होस् सन्दकपुरको, हेभ अ सेफ जर्नी। थ्याङ्क यू सो मच दाई। स्याड भइरहेको छ यहाँ तिमी किन यहाँ यसो ल
कन्यामबाट निस्केर हामी फिक्कल हुँदै इलाम बजारतर्फ अघि बढ्यौँ। अहिले भर्खरै हामी बिप्लाटी बजार आइपुग्यौँ है। बिप्लाटी बजार चाहिँ लगभग हाम्रो कन्यामबाट लगभग हामीलाई एक डेढ घन्टा लाग्यो होला, खिच्दै खिच्दै आयौँ हामीले। अनि अब यहाँबाट सन्दकपुर चाहिँ अलिकति अगाडिबाट राइट लिनुपर्छ भनेर भन्नुभएको छ सबै लोकल्सहरूले, किनभने दिस इज द फर्स्ट टाइम आइएम ट्राभलिङ दिस वे, मलाई थाहा छैन कताबाट जान मिल्छ भनेर होइन। वेदरले आज हामीलाई साथ दिइरहेको छ किन भन्दाखेरि पानी परेको छैन, पानी परेको बाटो एकदम खराब हुन्थ्यो भनेर भन्नुभएको छ। सो या अब वी आर हिटिङ सन्दकपुर, त्यही हो, दिस इज बिप्लाटी बजार है। बाई द वे मैले म्यापमा सर्च गर्दाखेरि त्यस्तो वेहरू त्यति मजाले देखाएको थिएन। बिप्लाटी, बिआइपिएलटी, बिप्लाटी बजार रहेछ। सन्दकपुर यात्रा हाम्रा लागि एउटा नयाँ अनुभव हुनेवाला थियो। न हामीलाई त्यहाँ पुग्न कति बेर लाग्छ नै थाहा थियो, न त कुन बाटो भएर जाने नै। हामीलाई थाहा थिएन त्यो दिन हामी कहाँसम्म पुग्नेछौँ, तैपनि हामी यात्रामा निस्किएका थियौँ। कहाँ पुगिएला, कति बेला पुगिएला भन्ने कुरा थाहा नपाउँदा यात्रा झन् रोचक हुने रहेछ। हाम्रो पनि त्यस्तै एउटा रोचक यात्रा थियो। अहिले हामी सुम्बेक दुई इलाममा छौँ, अनि त्यसपछि खाजा खानालाई हामी चाउचाउ फ्राई भनेर भनिरहेको छौँ। त्यति बेला अब यो स्प्राइट र फ्यान्टा खानु पऱ्यो भनेर हामीले अर्डर गऱ्यौँ। यु क्यान रिड इट क्लोजली, फ्यान्टा हेज बिकम फ्यान्सी अनि स्प्राइट हेज बिकम राइट के राइट, स्प्राइट इज अलवेज राइट। तपाईँहरू सन्दकपुर हेर्नको लागि बेस्ट टाइम भनेको कार्तिक मङ्सिर, चैत वैशाख, फागुन चैत वैशाख भनौँ। त्यतिखेर चाहिँ विभिन्न गुराँसहरू, चिम्बलहरू खुलेको हुन्छ, त्यो रमणीय दृश्यहरू पनि देखिन्छ होइन। विभिन्न हिमालहरू होइन, उता चाहिँ इन्डियाको दार्जिलिङहरूदेखि लिएर राम्रो दृश्य अवलोकन गर्न सकिन्छ क्या त्यतिखेर चाहिँ। चैत वैशाखमा चाहिँ कस्तो हुन्छ, चिम्बलहरू खुलेको हुन्छ, हल्का मातिन्छ क्या त्यो गन्दाले, तर जङ्गल चाहिँ रमणीय हुन्छ क्या, रातो सेतो गुराँसहरू खुलेर। तपाईँ चाहिँ केमा आउनुभयो दाइ? म चाहिँ बाइक एक्सरमा आएँ दाइ, ऊ पछाडि ऊ छ बाइक मेरो, ए यहाँ परेर राख्नुभएको हजुर, एकदम ठिक छ। यो चाहिँ बेस्ट बाइक हो कि, यो हिउँदा बर्खा बर्खाको लागि चाहिँ एकदम बेस्ट, यो चाहिँ नै तपाईँको कच्चीको लागि राजा गाडी भनेर सम्झ यहाँनिर हो र, किनभने ल्यान्डिङ पनि राम्रो हुन्छ होइन, ठोकिँदैन पनि ढुङ्गातिर, कच्ची बाटोको लागि निकै राम्रो। बाबुमा पुगेपछि एक्कासी ठुलो पानी पर्न थाल्यो, पहाडको कच्ची बाटो त्यही माथि ठुलो छरी, यात्रा गर्न त्यति सजिलो थिएन। तर सन्दकपुर पुग्ने लक्ष्य यति बलियो थियो कि एकैछिन पनि रोकिन मन मानेन। भिज्दै ओढ्दै हामी अघि बढि नै रह्यौँ। इलामको मौसम कति बेला कस्तो हुन्छ थाहै नहुने रहेछ, कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ भन्नै नसकिने। एकैछिनको यात्रापछि पानी रोकिँदा हामी एकैपल्ट खुसी र अचम्मित भयौँ। सन्दकपुर तिन पर्छ हजुर, यो पट्टिर दुईवटा बाटा यसो पट्टिर थियो नि हजुर, दुई चारवटा घर, त्यो चाहिँ जिरो भन्छ, सुलुबुङ जिरो, त्यहाँबाट उभियो माई पोखरी जान्छ, फेरि अर्को बाटो ए गाउँपालिका माथि हजुर हजुर, माई पोखरी थियो, माई पोखरी सन्दकपुर तिन ए हस् धन्यवाद। मेरो नाम वर्तमान गुरुङ हजुर, सन्तपुर गाउँपालिका वडा नम्बर चारको वडा पिक्छ हजुर। हामीलाई अब धेरै दुःख पाउनु होला, बाटो त्यस्तै छ, कच्ची रोडहरू होइन हजुर, अब धेरै अब कति ठाउँ घुलिँदै पनि आउनुभयो होला, नयाँ ठाउँमा आउनुभएको, अब लोकेसनहरू पुरै थाहा थिएन, र यहाँ आउनुभएको छ। अब सन्तपुर भनेको पनि यही वडामै पर्छ, यही वडाको सिरानमा पर्छ, र तपाईँहरू अब गाडी त उहीँ त पुग्दैन अहिलेको अवस्थामा, यहाँ माथि कालो पोखरी नि पुग्छ कि, कताबाट पुग्छ, दुई नम्बरको त्यताबाट पुगेछ भने चाहिँ हजुर, अब यहाँ सम्पर्कमा सबैभन्दा खुसीको कुरा तपाईँ यहाँ सम्पर्कमा आउनुभयो, यही नै खुसीको कुरा, नपा तपाईँहरूलाई होटलतिर पनि अलिकति शङ्कै गर्छु यो अवस्थामा बस्नु ओर्नको लागि। वडा नम्बर चारका वडा अध्यक्ष र त्यहाँका रैथाने दाईसँग केही बेरको कुराकानीपछि हामी तुखाङका लागि अघि बढ्यौँ। यात्रा जति जति अघि बढ्थ्यो बाटो उति नै अप्ठ्यारो हुँदै गइरहेको थियो। पहाडको कच्ची बाटो बर्खामा झनै जोखिमपूर्ण हुने गर्दछ, तर यहाँसम्म आइपुगेका हाम्रा लागि अगाडि आउने अप्ठ्यारोसँग जुझ्नु बाहेक अरू कुनै विकल्प नै थिएन।
गुनासो पनि आखिर कोसँग गर्नु? हामीले आफै रोजेको गन्तव्य जो थियो सन्दकपुर। हामी सायदै जीवनमा यति अप्ठ्यारो बाटो कहिले हिँडेका थियौँ। चुनौती जति थियो यो बाटो हिँड्दा, उति नै मनमा गर्व पनि हुन्थ्यो कि हामी थोरै मानिसले मात्र गरेको कुनै काम गर्न गइरहेका छौँ। सन्दकपुर यात्रा साँच्चै हाम्रो जिन्दगीको एउटा यादगार यात्रा बन्ने क्रममा थियो। दुखाङ हुँदै अघि बढेका हामीलाई कालापोखरी पुग्न अझै बाबुथाम र दोबाटे पार गर्नु थियो। केही घण्टा त्यो कच्ची बाटोसँग खम्चा खम्ची गर्दै हामी कालापोखरीतर्फ अघि बढ्यौँ। डेन्जरस छ है, बवाल अफ रोड छ है, हुन्छ नि धेरै लङ टाइम पछि मैले डेन्जर अफ रोड बाटो चलाएको होला है। अति नै गाह्रो भइरहेछ, तर जे होस् रमाइलो पनि त्यही अनुसारको छ। एकदम मुडी भाइब्स आइरहेछ सबैतिर, एकदम हुस्सु लागिरहेछ, कहिले काहीँ खुल्छ कहिले काहीँ के हो। यस, अब एक डेढ घन्टामा हामी कालापोखरी पुग्छौँ होला। त्यहाँदेखि वी निड टु वक फर लाइक 2-3 आवर्स भोलि सन्दकपुर पुग्नको लागि। हाम्रो गाडी फस्यो है, एकदमै हिलो रहेछ यहाँ, मिलाइरहेको छौँ हामीले। तल तल चाहिँ भिड छ, पुरै डेन्जर भिड छ। यस्तो भयो भने बरु जान्छ कि त्यो माटो त मुक्तिनाथको त स्वर्ग छ। कालापोखरी पुग्दा निकै रात परिसकेको थियो। कति मिटर भयो? बाटो के हो? त्यस्तै अरे बाटो त अब नेपालको बाटो यस्तै हो। एक दुई ठाउँ गाडी फस्यो, बाइक कचोटी पल्टियो, धेरै गाह्रो भएर आयो। म त भने यताको गाडी होला भन्दै थिएँ, तर ल्याएछ नि जसरी भने सिराएछ। ल्याइयो नि, ल्याइयो ल्याइयो, राम्रो लाग्यो, त्यही खुसी लाग्यो। अहिले भर्खरै हामी कालापोखरी भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ लगभग सन्दकपुरभन्दा 6 किलोमिटर तल छ है, लगभग 1.5-2 घन्टामा हिँडेर पनि पुगिन्छ। अनि यो ठाउँ चाहिँ अब 3,186 मिटर अबभ सी लेभल छ होइन। अनि म तिन अघि पुरै बाइक चलाएर त्यो हुन्छ नि, पुरै हातै पुरै यस्तो भइसकेको छ है, पुरै भिजाएको छ खुट्टाहरू चाहिँ लिटरली होइन, भित्र चाहिँ केही पनि भिजाएको छैन, तर यो खुट्टा र हात चाहिँ भिज्यो है। 10 घन्टासम्म चलायो आज, हुन्छ नि त्यो दाइको हो यो यो होटेल चाहिँ। अनि अब दाइको दाइको नम्बर चाहिँ हामी तल राखिदिन्छौँ है, यो यो यति बेला यो पर्सनको तल राखिदिन्छौँ, किनभने एभ्री टाइम हामी कन्ट्याक्ट गर्न खोज्दा कालापोखरी होला सन्दकपुर होला कसैको पनि फोन लागेको थिएन, कसै हाम्रो एक्जिस्टेन्समै छैन जस्तो थियो यो ठाउँ चाहिँ लिटरली भन्नुपर्दा। तर हुन्छ नि अब हामी एभ्री डिटेल्सहरू राख्छौँ यो भिडियोमा। सो यस, थ्याङ्क्स टु दाई सबैजना, उदय राईजी है सबैजनालाई थ्याङ्क यू भेरी मच। अब जस यसमा आयो भोलि, अब लेट्स होप टु रिच सन्दकपुर सुन। अनि आज अब खानासा खाएर लास्टै थाकेको छ, विल गो टु स्लिप। यहाँ अब हाम्रो सेल्फ सर्भिस रहेछ यहाँ है दाईको होटेलमा। अनि हामी अघि नै आइपुग्छौँ भनेर दाईले सोच्नु भएको छ, तर हामीलाई एकदमै धेरै टाइम लाग्यो। बाटोको हिसाबले भन्नुपर्दाखेरि कालापोखरीमा आउनलाई त्यो मान्छेको मुटु डर गरेर त्यहाँ पछि मुनसुनमा नआइकन अरू बेला आइदिँदाखेरि बेस्ट।
यति बेला आयो भने चाहिँ के हुन्छ त यति बेला आयो भनेदेखि नाच्न पाउँछ गरेर गाडी त सर्पभन्दा बेसी नाच्यो नि सर्पभन्दा बेसी यो चाहिँ भारत र नेपालको बोर्डरमा छ यहाँ चाहिँ नि यो दार्जिलिङ जिल्ला पर्छ यहाँदेखि उता चाहिँ यता अहिले चाहिँ हामी यो सन्दकपुर गाउँपालिका चार नम्बर कालापोखरी भन्ने ठाउँमा परेको छ चालकलाई चाहिँ अब यो पहाडको बाटो अब अलिक कच्ची छ होइन उहाँहरूलाई त्यति अनुभव चाहिँ नभएकोले गर्दा भोलि चाहिँ म उहाँहरूलाई यहाँबाट सन्दकपुर करिब 7 किलोमिटरको दुरीमा म उहाँलाई मार्सल गाडी यहाँको फोरिलवाला मार्सल गाडी इन्डियन गाडीमा चाहिँ उहाँलाई सन्दकपुर घुमाएर यहाँसम्म ल्याउनका लागि अप एन्ड डाउन लाँदैछु उहाँहरूलाई अब यहाँ हाम्रो पेम्बा दाईले चाहिँ एकदमै हेल्प गर्नुभएको छ हामीलाई होइन एकदम रिजनेबल प्राइसेसहरूमा हामीलाई यहाँ बसाइरहनु भएको छ खुवाइरहनु भएको छ है एकदम फ्रेन्डली हुनुहुँदो रहेछ पेम्बा दाई अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब यहाँबाट जुन दाइले भने जस्तै अलिकति टफ छ बाटोहरू अनि रिस्की नलिने डर पनि हुन्छ होइन हाम्रो लक्ष्मण दाईलाई पनि अलिअलि हुन्छ नि गाह्रो भयो अफकोर्स भयो किनभने यो बाटो तलको बाटो नै रिस्की थियो होइन त्यही भएर भोलि बिहान चाहिँ अब हामी आई डोन्ट नो 6-7 बजीतिर जान्छौँ होला अनि त्यति 10-11 बजीतिर फर्किन्छौँ जस्तो लागिरहेको छ मलाई त्यही हो अब सन्दकपुरवाज हुन्छ नि नसोचेको थियो होइन एभ्रिथिङ केही पनि नसोचेको थियो यो ठाउँ भन्यो भने हामी 5-6 टिम मेम्बर्सले सर्च गरेर गुगल सर्च गरेर वी ट्राई टु फाइन्ड नम्बर्स यहाँको कुरा गर्न खोज्यौँ कति कुरा गर्न खोज्यौँ कसैको पनि फोन लाग्दैन है सबैको अफ छ हुन्छ नि बल्ल तल्ल यसमा आइयो है इट वाज न्यू थिङ हुन्छ नि एकदमै भनौँ न एकदमै खुसी छु म एकदम थाकेको पनि छु है 2-3 लडेँ पनि म बाइकबाट तर ठिकै छ जे होस् राम्ररी नै आइयो है दाइहरू एकदम हेल्पफुल हुनुहुन्छ अनि यो हिमचुली होटेल चाहिँ जो कालपोखरीमा छ यसको नम्बर चाहिँ म डिस्क्रिप्सन अथवा यसकै तल राखिदिन्छु होइन यता भिडियोको यतातिर सो अब दाइलाई कन्ट्याक्ट गर्नुभयो दाइको फोन चाहिँ एभ्री टाइम आउनुहुन्छ यो ठाउँमा आउने बेलामा दाइले एकदमै त्यो कता कताबाट आउने कुन बाटोबाट आउने सबै भनिदिनु सक्नुहुन्छ सो त्यही हो अब भोलि बिहान सन्दकपुर गइन्छ सो यस वी आर हेडिङ टुवर्ड सन्दकपुर सोनामले चाहिँ चस्मा ल्याएर सुत्दो रहेछ है सही हो सपना क्लियर देख्छु बिहानै उठेर त माथि सन्दकपुर जाने हाम्रो यहाँको दाईको पेम्बा दाईकै गाडीमा जाने भनेर प्लानिङ गरिरहेको थियौँ तर पानी वाइल्ड ठुलो पानी परेर हामी जान पाएनौँ अब पानी अलिअलि रोकिँदैछ अब उठिसक्ने बित्तिकै हामी माथि सन्दकपुरतिर जान्छौँ होला अनि अब हाम्रो लास्ट डेस्टिनेसन फाइनल डेस्टिनेसन हामी पुग्छौँ एन्ड वी विल रिटर्न यतै फेरि अनि त्यसपछि भोलि अथवा आज मिल्यो भने कहाँसम्म पुगिन्छ के गरिन्छ हेर्दै जाउँ लेट्स सी म चाहिँ जन्मेको यहीँ हो आमा बाबा चाहिँ अलिक तल बस्नुहुन्थ्यो छैन अहिले त आमा बाउ भाइ बहिनीहरू बसिहाल्छ भाइहरू त्यस्तो 5-7 सालतिरको कुरा रहेछ उनीहरू आउनुभएको अन्त यहाँ अब सामानहरू छ नि जुन यहाँ अब यो ठाउँमा त हेर्नु न इन्डिया नेपालको बोर्डर बोर्डरमा बाटो यस्तो छ हजुर सामान के छ खानेकुरादेखि लिएर सबै कुरा तरकारी दाल सर्ता सबै भारतैबाट यो दार्जिलिङदेखिको हामी ल्याउँछौँ सिलगढीबाट पनि ल्याउँछौँ सिलगढी सुन्नुभएको छ नि त्यसपछि यो सुकिया पोखरी भन्छ माने भन्छ यहाँ सब्जीहरू चाहिँ त्यहाँ चाहिँ अलिक राम्रो पाउँछौँ इन्डियामै अलिक भारतमै सस्तो हो ल्याउनु चाहिँ टाढो सस्तो चाहिँ भारतमै छ नेपालमा भन्दा यो त सस्तै पाउँछ 3 लाख रुपियाँ आइसकेको 5 लाख रुपियाँ नेपालीमै भइहाल्छ इन्डियामा यो गाडी हजुर तर अब यसलाई अलिअलि अब यसको करहरू यो चाहिँ फेरि ट्याक्सी नम्बर हो पहेँलो यसको चाहिँ कर चाहिँ राज्यलाई कर तिर्नुपर्छ र पेसेन्जर पनि बोक्नु पाइन्छ नत्र फेरि अरू गाडीहरूले चाहिँ जुनसुकैले पेसेन्जरहरू बोक्नु चाहिँ पाउँदैन फेरि बिहान 4 बजी उठेर जाने प्लान थियो पानीले सब चकनाचुर भयो अहिलेसम्म हामी 8:30-7 बजी हामी बेडमै छौँ बाहिर गएर हेर्नु हो त के छ हेर्लास हावा चले जा लास्टै चिज हावाले त बुढोला एका बिहानै सन्दकपुर पुग्ने सोच राखेका थियौँ तर पानीले गर्दा केही समय ढिलो हुन गयो पानी अलिक रहेपछि भने हामी ओछ्यानबाट निस्कियौँ र सन्दकपुर जाने तयारी गर्न थाल्यौँ यो दिस इज सन्दकपुर
जुन चाहिँ इन्डियामा पर्छ हाम्रो नेपालतिरको पार्टलाई चाहिँ सन्दकपुर भन्छौँ हामीले यहाँबाट सन्दकपुर पुग्न चाहिँ 6 किलोमिटर हो यो रोडवे होइन दिस इज द बोर्डर हियर होइन यो प्लेस हुन्छ नि आउट अफ नोवेयर जस्तो छ क्या हुन्छ नि कहाँ हो क्या यु गाइड सुड कम टु दिस प्लेस या एकदमै छ या बबाल सो यस होइन सुन्नु कस्तो छ दामी छ त दामी है इन्डिया नेपाल भुटान सबै देख्छ सबै देखिने ठाउँ हो यो दामी हो तिमीले याद गर्यौ नेपालको यस्तो बोर्डमा हुन्छ नि माथि पहेँलो राखेको हुन्छ नि हेर्नु यो माइलस्टोनमा यो इन्डियाको रहेछ क्या सो कालो रहेछ क्या सो यस कालो हजुर भर्खरै हामीले खानासाना खाइसक्यौँ अब वी आर हेडिङ टुवार्ड्स कालपोखरी एकदमै हुस्सु छ क्लाउडी वेदर कालपोखरी भनेको चाहिँ यहाँको एउटा धार्मिक स्थलमा पर्छ जस्तो लाग्यो मलाई चाहिँ सबैजना छौँ यहाँ पछाडि कालपोखरी जान्छु हेर्छौँ कस्तो छ राइट नाउ आइ एम स्ट्यान्डिङ द्याट इज कालपोखरी अहिले हामी कालपोखरीमा छौँ एकदमै उस्तो लागिरहेछ एकदम बिग हिमालयन रेन्जेसहरू देखिन्छ भन्नुभएको थियो राम्रो वेदरमा आउँदाखेरि चाहिँ एन्ड एउटा इन्ट्रेस्टिङ दार्जिलिङ इज 52 किलोमिटर यहाँबाट अनि भन्छ है बतासे कालापोखरीलाई कालपोखरी भनेर चिनिएको हो या कालपोखरीलाई कालापोखरी भनेर चिनिएको हो यसै किटेर भन्न सकिएन तर पोखरीको नाम लिँदा दुइटै नाम प्रयोग हुँदो रहेछ कालपोखरी कहिले पनि फोहोर हुँदैन र यदि छेउछाउका रुखका पात झरेर फोहोर भइहाल्यो भने पनि चराहरूले त्यसलाई चुच्चाले टिपेर सफा पारिदिन्छन् भन्ने मान्यता त्यहाँका मानिसहरूको रहेछ गुगलमा खोज्दा काल पोखरी भारतको बङ्गलामा भएको देखिए तापनि यो पोखरी ट्याक्कै कुन देशमा पर्छ भन्ने कुरा विवादित नै रहेछ त्यहाँ पुगेर हामीले थाहा पायौँ कि कालपोखरी कुनै देशको सीमामा नभएर केवल प्रकृतिको सीमाभित्र बाँधिएको रहेछ हामी जिन्दगीमा पहिलोपल्ट देशको सिमानामा उभिएर यसरी देश बिनाको प्रकृति निहाल्दैथ्यौँ सिमाना एउटा यस्तो ठाउँ रहेछ जहाँ पाइला टेक्नासाथ मनभित्र कतै लुकेको राष्ट्रियता तछाड मछाड गरेर बाहिर निस्कन खोज्दो रहेछ राष्ट्रियता मनमा हुनाले मानिस नेपाली मात्र नरहेर आफै नेपाल भन्न पुग्दो रहेछ हामी पनि हाम्रो राष्ट्रियताले कालपोखरीको किनारमा बसेका केही थान नेपाली नभएर केही थान नेपाल भएका थियौँ नेपालको जनाउने पिलर है हेलो हामी अब प्लान गरिरहेको छौँ माथितिर जाने प्रिपेयर भइरहेको छ त के गर्नुभयो यो के हो हजुर अङ्कलले त अनि हिजो तपाईँले लिएर आउनुहुन्छ है माथि भन्नुभएको थियो ए हजुर हजुर वी आर हेडिङ टुवार्ड सन्दकपुर यहाँबाट लगभग 1.5 घन्टामा पुगिन्छ होला हाम्रो गाडी चाहिँ हामीले यहाँ राखेर अगाडि बढ्ने भयौँ यहीँ दाइको लोकल गाडी यहाँ हिँडिरहेको गाडीलाई चाहिँ लिएर हामी अगाडि बढ्ने भयौँ अनि अब लेट्स यो बाटो एकदमै डेन्जरस छ भनेर भन्नुभयो अनि हाम्रो लक्ष्मण दाईलाई पनि अब अलिकति एक्सपिरियन्स छैन माथि ट्राभल गर्नलाई किनभने यो टर्निङ्सहरू पनि अलिकति गाह्रो छ भन्ने जस्तो कुरा गर्नुभयो हाम्रो यहाँ दाईले त्यही भएर वी आर मुभिङ टुवार्ड्स सन्दकपुर सो सी यु सन्दकपुर
हामीसँग एकदमै पावरफुल हाइलक्स गाडी भए तापनि बाटो अलिकति साँगुरो भएका कारणले लामो गाडीलाई मोड नपुग्ने रहेछ। साथै नेपाली नम्बर प्लेट भएकाले भारतीय भूमिमा हाम्रो गाडी लैजान अलिक अप्ठ्यारो हुने भयो। पेम्बा दाईले पनि मोड नपुग्ने डरले हाम्रो गाडी माथि नलग्न सुझाव दिनुभयो। त्यसै कारण हामीले हाम्रो हाइलक्सलाई तलै राखेर पेम्बा दाईको मार्सल गाडीमा जाने मिठो गर्यौँ। यहाँ त इन्डिया हो त यता नेपाल, यो नेपालको बाटो चाहिँ यो इन्डियाको चाहिँ इन्डियाको हामी इन्डिया हामी अहिले इन्डियाको बाटो आइरहेको छौँ ल। यो बिके भन्दै सन्दकपुर आज हामी 4 किलोमिटर जाने छौँ। बाटो बिग्रियो बेला यो बाटो नि हिँड्न मिल्छ त हामी लगभग 50 मिल्छ नै भनौँ न। अब त्यही अब मिली मतलब मात्रै मिल्छ। नेपाल र इन्डिया त दिशा त पर्दैन हो, तपाईँ हामी हामी नेपाली त हो, गाडीमा त इन्डियाको। आफ्नै देशको जमिन टेक्नका लागि पनि अर्को देशको बाटो भएर जानुपर्दा हाम्रो मन कता कता खिन्न भएको थियो। भर्खरै हामी सन्दकपुर आइपुग्यौँ, हाम्रो फाइनल डेस्टिनेसन है। यस We made it to the Far East! Yes! Bro, Bardia Jilla ho. We made it to the Far West! Yo! Far West puge hami hai. Yes! Sayo! After 7 days of travel, we are finally here at... Sandakpur! Woo! We made it to Sandakpur. This is Far East. यो चाहिँ हाम्रो सन्दकपुर चाहिँ अलिकति दसैँ तिहारको बिचमा भनौँ न, कार्तिक मङ्सिरतिर चाहिँ बबाल भ्यू देखिने रहेछ। त द्याट्स फाइन, किन भन्दाखेरि मनसुनमा ट्राभल गर्नु भए अर्कै एक्सपिरियन्स होइन। हाम्रो मनसुनमा हामी त्यति धेरै ट्राभल गरेको थिएनौँ एन्ड नेपाली थुनरको टिम वेयर एट सन्दकपुर। सो दिस इज द स्टिकर, हामी सनराइज होटेलमा हामीले यो स्टिकर राखिदिन गइरहेछौँ। बिहानको त्यो सूर्योदय देख्ने जग्गा चाहिँ यहाँ देख्न चाहिँ यतै भएर पनि देख्छ त्यहाँबाट हेर्ने सबै फेरि उज्यालो हुँदा पनि हावा चल्छ हौ यहाँ अत्याधिक धेरै हावा चल्ने कि। फेरि अहिले हावा नचल्दा कुहिरो ढम्मा हावा चल्दा फेरि उज्यालो त हुन्छ अलिक चिसो पनि हुन्छ। यो पोइन्ट यसरी 3636 मिटर चाहिँ यसलाई मानेको छ। यो चाहिँ नेपालतिरबाट भ्यू पोइन्ट बनाउँदै थियो, भारतले नदिएको यो उनीहरूको पनि हिस्सा पर्छ भन्ने थियो। यहाँ चाहिँ 1 करोड खर्च आएको थियो प्रदेश सरकारले, यो चाहिँ बनाउनु दिएन क्या। यो नदिएपछि चाहिँ अहिलेसम्म हामीलाई चाहिँ रड सिमेन्ट ल्याउनु दिँदैन क्या यिनीहरू। यही भ्यू पोइन्ट बनाउँदाखेरि यो भ्यू पोइन्ट भएको भए चाहिँ निकै नेपाललाई चाहिँ फाइदै हुन्थ्यो छौँ। सिसाइ सिसाएको हुन्थ्यो भित्र होइन, एकजना बराबर 40-50 रुपियाँ यसरी। अहिले हामी पस्थ्यौँ, डिजाइन पनि गरिसकेको थियो, डिजाइन इन्जिनियरिङ भएको यहाँबाट चढ्ने ठाउँ यहाँबाट थियो। त्यो सिसाइ सिसाको यहाँ माथि हुँदै थियो पछि। अनि यहाँ त यहाँ त यति ठुलो झगडा भयो त नेपाल र इन्डियाको ठुलो झगडा भएको थियो। धेरै आन्दोलन पनि भयो, यो एसएसपी भन्छ भारतको सेना होइन, हल्का सेना भन्छ उनीहरूसँग झगडा भएको थियो। यहाँबाट चाहिँ हिमालहरू छ नि चारैतिर, माउन्ट एभरेस्ट थियो कि त्यो उता के थियो लोत्से सोत्से होइन हाम्रो नेपालको कञ्चनजङ्घा त यहीँ नजिकै नजिक हो। दिस इज 3636 मिटर अबभ सी लेभल, वी आर स्ट्यान्डिङ हियर एट नो म्यान्स ल्यान्ड अहिले। सो यस, यो इन्डियाको पनि पर्दैन नेपालको पनि पर्दैन, दिस लाइज इन बिट्विन, ठाक्क बिचमा पर्छ यो। यस, ओपन ओपन, दिस इज ओपन प्लेस, नो म्यान्स ल्यान्ड। 3636 मिटर अबभ सी लेभल वी मेड इट टु सन्दकपुर। यस, अनि वाट आई वन्ट टु से इज होइन, एउटा मलाई कुरा भन्न मन लाग्यो है, हामी इन्डियाको बाटो हुँदै आयो है, द्याट वाज अ बिट टफ फर अस। किन भन्दाखेरि अब हाम्रो नेपालको टेरिटोरीमा माथिपट्टि सन्दकपुर आउनु परेको छ, इन्डियाको बाटो आउँदा अलिकति नमजा पनि भयो, नेपालको बाटो एकदमै खराब रहेछ। एन्ड अर्को कुरा के थप्न चाहन्छु म भन्दाखेरि चाहिँ ह्याट्स अप टु देम होइन, हाम्रो यहाँको आर्मिजहरू, हाम्रो लोकल पिपल्सहरू जो जो यहाँ हुनुहुन्छ, दे आर हियर, हाम्रो नेपालको ल्यान्डमा हुनुहुन्छ। सपोज उहाँहरू यहाँ नहुने भएको भए आई डोन्ट नो यो हाम्रो ल्यान्ड हुन्थ्यो कि हुँदैन थियो, वी डोन्ट नो होइन। सो अ म्यासिभ रेस्पेक्ट, बिग सारो टु देम, जसले गर्दाखेरि चाहिँ हाम्रो यो हाम्रो नेपाल हाम्रो टेरिटोरीमा चाहिँ हामी आउन पाइराखेको छौँ है।
सो यस यो हामी सबैले ओपन आउन जान बस्नु पाइयो कराउन पाइयो होइन त्यही भन्छु म त त्यही हो अब छानु चाहिँ बाटोको हिसाबले चाहिँ नेपालतिर भयो पनि यो अब यो पानी तलो भन्छ नि त हजुर पानी उता भयो इन्डिया हुन्छ यता भयो भने नेपाल हुन्छ यो पुरानो यो जङ्गलबाट पाको पालादेखि चलेको चलन हो यो नेपाल र अङ्ग्रेजकै पालामा भएको थियो सुगौलीको सन्धिमा हजुर त्यतिखेर सीमाङ्कन भएको ठाउँ हो यो सायद सिमानामा उभिएर एक दिन आफैलाई निहाली हेरे सायद अल्प भएछु अस्तित्वै गुमेछ मैले त केवल देश मात्र देखेँ बिस्कुट सन्दकपुरमा मेरो नाम छिरिङ समरूप शेर्पा हो अनि म यहाँ सनराइज होटेल सन्दकपुरको चाहिँ प्रोप्राइटर अनि हाम्रो यहाँ खानापिनाको लागि लगभग 400-500 जनाको लागि मजाले इन्तजाम हुन्छ हाम्रो इन्डिया र नेपाल मिलाएर अनि यहाँको खानपिन र बस्नको हाराहारी अब डिपेन्डिङ अन उसमा मतलब क्वालिटीमा तपाईँहरूले लगभग 2,000-2,500 एनसीमा चाहिँ खानु सुत्नु तिन छ खानु होइन सुत्नु मिल्छ वेरएस इन्डियामा चाहिँ तपाईँको 1,600-2,000 तपाईँको खानु सुत्नु मिल्छ जस्तो हाम्रो उतापट्टि अघि मैले भने 95% कम्स फ्रम इन्डिया त्यहाँको लगभग 200-300 हाउस होल्ड यो टुरिज्मले पाल्छ वेरएस हाम्रो योपट्टि हाम्रो लगभग यो दुईवटा गाइड पनि छैन इनकेस फरेनर आयो भने होइन ऊ छैन एउटा पनि मतलब इङ्ग्लिस स्पिकिङ या नलेजेबल गाइड छैन होइन अब तिनीहरूमा चाहिँ हाम्रो अब सरकारले ध्यान दिएर मेन कुरा जस्तै हामी पनि यहाँ आउन खोज्दाखेरि होइन हामीले नम्बर्स होइन हाम्रो 5 टिम मेम्बर्स 2 लागि यति नम्बर सर्च गऱ्यौँ वी कुडन्ट फाइन्ड एनीवन एनी नम्बर्स के नम्बर्सहरू भेट्यो 100 नम्बर भेट्यो तर कसैलाई पनि फोन लागेन कि त्यस्तो त्यो कन्डिसन थियो होइन वी निड टु प्रमोट दिस प्लेस है गाइस एन्ड हुन्छ नि वी निड टु बी हियर के हुन्छ नि सन्दकपुर इज आवर प्लेस किन भन्दाखेरि हाम्रो सन्दकपुर हो होइन यो यो ठाउँ इस्टर्न नेपालको यस्तो बबाल देखिन्छ होइन अहिले मनसुनले गरेर त्यो भयो तर मनसुनमा आफ्नै मजा छ होइन फेरि यो कुरा बेग्लै छ अलिकति चिसो चिसो घाम लाग्नुभन्दा त इट्स बेटर भनौँ न यो मनसुनमा पनि होइन इट्स फाइन त्यही भएर वी निड टु प्रमोट दिस प्लेस एज हिज फेट भर्खरै होइन नेपालबाट चाहिँ अलिक प्रमोट भएको छैन सरकारले पनि हेरेको छैन होला बाटोको कन्डिसन वर्स्ट है तर अब बिस्तारै यो चेन्ज हुन्छ होइन किनभने अब यो सन्दकपुरको बारेमा डिटेल्सहरू हामीले कति खोज्न खोज्यौँ अब यो भिडियोबाट चाहिँ हामी हुन्छ न्यारेसनबाट हुन्छ कसरी हुन्छ वी विल प्रोभाइड इट टु यु है एकदमै नेपालको पूर्वी सिमानामा रहेको सुन्दर गन्तव्य सन्दकपुर केही बेर घुमेपछि हामी फेरि कालो पोखरी फर्कियौँ सन्दकपुरबाट फर्कदा फेरि भिखे भन्ज्याङ हुँदै हामी पेम्बा दाईको होटल आइपुग्यौँ तार भिजेर हामीले सुकाइरहेको छौँ यो सबै मेरै लुगाहरू है यो सनाम गियर्सको रेनकोट लास्ट डे हो हाम्रो हेमचुरी होटलमा जुन चाहिँ कालपोखरीमा पर्छ हाम्रो सन्दकपुरकै लास्ट डे हो आज अनि आज चाहिँ हामी रमाइलो गरेर हाम्रो डे एन्ड गर्छौँ हाम्रो यो भिडियो एन्ड गर्छौँ है अनि हाम्रो नेपाली फिल्मको टिम वर हियर भनेर चाहिँ हाम्रो हेमचुली गेस्ट हाउस होटलमा चाहिँ हामी यो टास्क दिँदै गइरहेछौँ सो नेपाली फिल्मको वर हियर इफ यु एभर भिजिट दिस प्लेस होइन यु क्यान सी आवर लोगो हियर है She will make you happy instead But the love we fought for Is tucked away, hidden and stored In all
हेलो एभ्रीवान, इट्स डे 7 अनि आजको दिनमा चाहिँ हामी हाम्रो एपिसोड एन्ड गर्न गइरहेछौँ है. अनि इट्स बिन अ लङ जर्नी हाम्रो 7 दिनसम्मको है. अनि आज लास्ट डेमा चाहिँ हामी नेकाल पोखरीको हिमचुली होटलमा छौँ अनि आज रमाइलो भइरहेछ, सबैजना रमाइलो गरिरहेछौँ है. अनि या थ्याङ्क्स टु एभ्री वान हाम्रो स्पोन्सर्स फर दिस एपिसोड, हाम्रो फर दिस सिजन है. वी हेभ नेपाल टुरिज्म बोर्ड एज टाइटल पार्टनर, टु विलर पार्टनर इज होन्डा नेपाल, फोर विलर पार्टनर इज टोयोटा नेपाल, एन्ड एडभेन्चर पार्टनर यार्चा गुम्बा, क्लोथिङ पार्टनर इज सोनाम गियर्स, एन्ड होमस्टे पार्टनर इज कम्युनिटी होमस्टे नेटवर्क. एन्ड आई वन्ट टु थ्याङ्क एभ्री वान जसले हामी सपोर्ट गर्नुभएको छ फ्रम फर्स्ट डे है. हाम्रो बर्दिवास, हाम्रो जनकपुर, अनि हाम्रो श्रीअन्थुमा हाम्रो सुवज भाइ, अनि क्रोसिन, अनि अनिल, अनि रजिता, एभ्री वान, अनि हामीसँग यहाँ बाटोसम्म आउन हेल्प गर्नुभएको हाम्रो यता सन्दकपुरको सन्दकपुरको सबैजनालाई एकदमै वी आर भेरी थ्याङ्कफुल. किनभने हामी यो टाइममा पनि यहाँसम्म आयौँ, माथिसम्म पुग्यौँ, एकदमै थ्याङ्कफुल है. अनि साउट आउट टु एभ्री वान होइन, जसले यति धेरै मिहिनेत गराएको छ यो भिडियोको लागि. हुन्छ नि, सोनाम विथ सुटिङ राइट नाउ, हाम्रो अमिर सुटिङ राइट नाउ, अनि त्यसपछि प्रसु, अनि प्रेम, हाम्रो लक्ष्मण दाई है, जसले चाहिँ अब यस्तो गाह्रो बाटो भए पनि लिएर आइदिनु भयो हामीलाई सेफली है. यस, अब के भन्ने, अब अरू त दिस वाज अ वन्डरफुल एक्सपिरियन्स. मनसुनमा पनि सन्दकपुर इज हुन्छ नि बवाल छ है, एकदम बवाल छ. सो यस, विल एन्ड आवर एपिसोड हियर. नमस्ते. सन्दकपुरसम्मको यात्रा एउटा सम्झनालायक यात्रा रह्यो. नयाँ ठाउँ र यसको बारेमा इन्टरनेटमा राम्रो जानकारी नभएकाले हामीलाई सन्दकपुरसम्म आइपुग्दा केही अप्ठ्यारोहरूको सामना गर्नु पर्यो. तर यहाँ आइपुग्दा हामीले दुःखभन्दा बढी माया पायौँ. विराटनगरमा हामीलाई पर्यटन मन्त्रालयका कर्मचारीहरूले गर्नुभएको स्वागत, उर्लाबारीमा हामीप्रति देखाउनु भएको प्रेम र यहाँसम्म आइपुग्दा सबैले गरिदिनु भएको सहयोग, यी कुराहरू हामीले चाहेर पनि कहिले बिर्सन सक्दैनौँ. पूर्व आउनाले हामीले नयाँ साथीभाइ कमायौँ, सम्झनाको एउटा सानो भोको भविष्यमा केलाएर हेर्नका लागि उपहार पायौँ. जति सोचेर आएका थियौँ पूर्वले हामीलाई त्योभन्दा बढी नै दियो. हामीले पनि पूर्वलाई केही दिन सकिन्छ कि भनेर जनकपुर, कन्याम, अन्तु, कालपोखरी र सन्दकपुर जस्ता सुन्दर ठाउँलाई क्यामेरामा कैद गरेर काठमाडौँ लिएर आएका थियौँ. तिनलाई सजाएर बनेको भिडियो पूर्वलाई नै समर्पित छ. पूर्वले हामीलाई आफू चिन्न ठुलो सहयोग गरेको छ र हामी पनि पूर्वलाई संसारमा चिनाउने प्रयास सधैँ गरिरहने नै छौँ. हाम्रो कारणले यदि थोरै मानिस मात्र भए पनि सन्दकपुरसम्म आइपुग्नु भयो भने त्यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हुनेछ. साथै मातृभूमिका लागि निभाउन पर्ने अनगिन्ती कर्तव्यहरूमध्ये एउटा सानो कर्तव्य निभाएको आभास हामीलाई हुनेछ. हाम्रो देशको पूर्वी सिमानामा उभिएर सन्दकपुर एउटा अघोषित सैनिक चाहिँ देशको सुरक्षा गरिरहेको छ. उसलाई भेटेर धन्यवाद भन्न र हौसला दिनका लागि भए पनि हरेक नेपालीले एकपल्ट सन्दकपुर पुग्नै पर्छ. त्यहाँ पेम्बा दाई, भाउजू, छिरिङ दाई, घुमौरो उकालो बाटो, कालपोखरी र सन्दकपुर सबैले तपाईँहरूलाई कुरिबसेका छन्। हामीले हाम्रो बाचाअनुसार सन्दकपुरलाई तपाईँको हात हातमा ल्याइपुर्याएका छौँ र सन्दकपुरसँग तपाईँहरूको चिन्जान पनि गराइदिएका छौँ. अब सम्बन्ध गाढा बनाउने जिम्मा चाहिँ तपाईँहरूकै भयो.